हेर यो तिम्रो एउटा मात्रै जिन्दगी हो है, योभन्दा बाहेक अरू कुनै पनि जीवन बाँच्न सक्दैनौ है, पाउँदैनौ है। सो आज चाहिँ म केही कुराहरू भन्छु जसले गर्दा चाहिँ तिमीले आफ्नो लाइफ कसरी कन्कर गर्न सक्छौ अनि किन चाहिँ गर्नुपर्छ त्यसको बारेमा डिस्कस गर्छु है। त सो लेट्स स्टार्ट द भिडियो। सो हेर, तिम्रो एउटा मात्रै लाइफ भनेपछि तिमीलाई धेरै जस्तो एक्सपिरियन्स गेन गर्नुपर्छ है। नगरे नि तिमी हेर, नगर्यो भने तिमी धरतीको बोझ मात्रै हुन्छौ कि। किनकि हेर, तिमी जन्म्यौ, हल्का काम गर्यो, खायो, मर्यो कि, त्यति मात्रै जिन्दगीमा सीमित नराख के। आफूले कन्क्युर गरेर अलि दुनियाँ जीवन बाँच के। लाइक दिस इज ओन्ली अ वान लाइफ है। सो जीवनमा कम्तीमा नि आफूले गरेको अथवा आफूलाई चाहिएको काम चाहिँ गर्न खोज कि। जस्तै यदि तिमीलाई एडभेन्चर गर्नु मन छ भने, तिमी हाइकिङ जानु मन छ भने, इफ यु वान्ट देन गो के है। हेर, म अहिले हाइकिङ जानु मन छ भने म गइहाल्थेँ के, किनकि एउटा मात्रै लाइफ छ नि त होइन। सो अलि म एनर्जेटिक पनि छु। म बुढेसकालमा त जान सक्दिनँ होला, घुँडै दुखेर खुट्टा दुखेर म सक्दिनँ होला नि त। तर अहिले जुन टाइममा जे गर्न सक्छौ नि होइन, अनि गर्न सक्छौ स्थिति पनि छ भने तिमी गइहाल के। हल्का हल्का गाह्रो साह्रो पऱ्यो नि, धेरै गाह्रो नपऱ्यो नि, थोरै थोरै गाह्रो त भइहाल्छ है। कसलाई चाहिँ गाह्रो हुँदैन र है, त्यो आफ्नो काम अथवा आफ्नो सपना पुरा गर्न है। तर सक्न त सक्छ नि होइन, थोरै भए पनि सक्छ नि। त्यही भएर त्यसलाई, त्यो चान्सलाई ग्र्याब गरिहाल के। अनि अरूले गर्न नसकेको कुरा नि आफूले गर्न खोज के। जस्तै यदि तिम्रो साथीलाई बिजनेस गर्न मन छ तर उसले गर्न सकेन भने, तर तिमीलाई नि मन छ भने तिमी स्टार्ट गर न होइन। त्यो बिजनेस चल्छ कि चल्दैन त पछि थाहा हुन्छ, तर स्टार्ट गर्नु त खोज्नु पऱ्यो नि होइन। नत्र हिम्मतै छैन भने त तिमीले यो जिन्दगीमा धरतीको बोझ मात्रै बनेर को बाँचिरहन्छ र होइन। अनि अर्को कुरा भनेको चाहिँ यदि तिमीले आफूले कन्कर गर्यौ भने है, तिमीले यो जिन्दगीमा जे चाहिन्छ त्यो पाइ नै हाल्छौ कि। अनि तिमीलाई जे गर्न मन लाग्छ नि होइन, त्यो गरिहाल्छौ। जस्तै यदि मलाई ल आइफोन 17 प्रो म्याक्स अथवा जे भयो नि, ल मलाई दुनियाँको सबसे बेस्ट कार चाहियो अरे होइन, र त्यो मैले पाउन सक्छु कि इफ यु हेभ कन्ट्रोल ओभर योर सेल्फ है। यदि मसँग आफूमा कन्ट्रोल भएको भए मैले गरि नै सक्थेँ कि। कन्ट्रोल छैन भनेको होइन, तर आफूमा आफैले कन्क्युर गरेर अलिक बिस्तारै जाने हो नि त। सिधै मेरो माइन्ड सेट अब राम्रो हो भन्ने बित्तिकै म दुनियाँको नम्बर 1 त बन्न सक्दिनँ। कन्ट्रोल भएर मात्रै हुँदैन, आफूले काम पनि गर्नु पऱ्यो कि। त्यस्तै खालको है, प्लानहरू बनाउनु पऱ्यो, त्यसपछि मात्रै आफूले चाहेको कुरा पुरा हुन्छ कि। सो मेनली भनेको आफूलाई कन्ट्रोल गर्न खोज, त्यसपछि आफूले चाहिँ अरूलाई कन्ट्रोल गर्न खोज के। त्यस्तो गऱ्यो भने हेर, पहिला आफूमाथि कन्ट्रोल गर्छौ है। तिम्रो माइन्ड हुन्छ नि होइन, माइन्ड एउटा सर्भर टाइपको सोच है। अनि त्यसले आफूले कन्ट्रोल गर कि, जस्तो हदसम्म भयो नि कन्ट्रोल गर। अनि त्यसपछि आफूलाई कन्ट्रोल गरेपछि अरूलाई म्यानिपुलेट त नभनौँ है, तर अरूलाई नि कन्ट्रोल गर्न सक्ने क्षमता डेभलप गर। अनि त्यसपछि त्यसरी बिस्तारै बिस्तारै अनि तिमीले आफ्नो ड्रिम्सहरू अचिभ गर्न सक्छौ के। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि, यदि तिमीले आफूले कन्क्युर गर्यो अनि आफूमा त्यो जे सोच्यो त्यस्तै गर्यो, अथवा मेनली भन्दाखेरि चाहिँ तिमीले आफूलाई जे गर्न मन लाग्यो त्यही गर्यो, अल्छी नमानिकन गर्यो, त्यस्तो क्षमता बिल्ड गर्यो भने छ नि होइन, तिम्रो लाइफ फ्री हुन्छ कि। लाइक तिमी आफैमा फ्री हुन्छौ कि। इफ यु हेभ वाच्ड वान पिस है, तिमी लुफी जस्तै हुन्छौ कि। किनकि हेर, त्यसलाई जे गर्न मन लाग्यो त्यही गर्छ है। अनि त्यो बाहेक के नै गर्नुपर्छ र होइन, हामीलाई जे गर्न मन लाग्यो त्यो गर्नुपर्छ। एउटा जिन्दगी छ, त्यही त गर्ने हो नि होइन। यदि तिमीलाई दुनियाँको बेस्ट म्युजिसियन अथवा बेस्ट चेस प्लेयर जे नै बन्नु मन छ नि होइन, तिमी त्यसमै इन्गेज भइरह है। अनि तिमी सक्छौ कि। अनि त्यसको लागि मेनली भनेको आफूलाई अलि हौसला दिनुपर्छ, अनि मोटिभेसनहरू सब पुरै भर्नुपर्छ कि आफूमा है। अनि त्यसपछि मात्रै तिमीले यो जिन्दगीमा के गर्न सक्छौ अनि आफूले चाहेको कामहरू चाहिँ एचिभ गर्न सक्छौ है त।
अनि अर्को कुरा भनेको चाहिँ तिमीले जे सोच्छौ त्यही गर्छौ, अनि तिमीले त्यो रिग्रेट गर्नुपर्ने कुरा केही नै हुँदैन के। हेर, तिमीलाई यो गर्न मन लाग्यो अरे, जस्तै ल तिमी अहिले हाइकिङ जान मन लाग्यो अरे है, दिनभरि हाइकिङ गऱ्यो, कहाँ 2-4 पाहाडै कटेर मजा आयो अरे है, तिमीलाई सबसे बेस्ट प्लेस इन द वर्ल्ड टाइपको फिल भयो अरे है। अनि त्यस्तो राम्रो हो नि त होइन। अनि तिम्रो फिजिकल पनि अलि राम्रो हुन्छ, मेन्टल पनि राम्रो हुन्छ, तिम्रो लाइफै राम्रो हुन्छ कि एक दिनले है, एक दिन नै नभन्दा पनि के 2-4 घन्टाको टाइमले तिम्रो लाइफ बेटर हुन्छ भने किन नगर्ने त होइन। 2-4 घन्टा स्क्रोल गर्नुभन्दा, गेम खेल्नुभन्दा अथवा यतिकै बस्नुभन्दा त राम्रो त हाइकिङ जानु हो नि होइन। तिमीलाई जे गर्न मन लाग्छ त्यो गर्ने हो नि त। यदि तिमीलाई आर्ट गर्नु मन छ भने त्यसमै तिम्रो बेस्ट आर्ट पेन्टिङ बन्न सक्छ, के छ र होइन, कसलाई थाहा छ र होइन। सो त्यही भएर चाहिँ आफूलाई जे गर्न मन लाग्छ त्यही स्टार्ट गरिहाल के। त्यो कन्क्युर गर्ने भनेकै आफूलाई जे मन लागे नि नलागे नि स्टार्ट गर्ने, अनि त्यसलाई आफूलाई कन्ट्रोल गर्ने हो, जसले चाहिँ मलाई जे गर्न मन लाग्छ त्यही गर्ने त हो नि होइन मेनली भनेको। सो त्यही भएर तिमीले आफ्नो फ्री विल पनि युज गर्न सक्छौ कि। अनि लास्ट कुरा भनेको चाहिँ तिमीले आफ्नो पर्पस छ नि होइन, त्यसमाथि धेरै नै फोकस गर्न सक्छौ कि, लाइक इन्टेन्स फोकस गर्न सक्छौ। हेर, यदि तिमीलाई गिटारिस्ट बन्नु छ भने तिमी दिनभरि बजाउन सक्छौ, अथवा कर्ड्सहरू सिक्न सक्छौ, अथवा जे भने आफैले नि बनाउन सक्छौ कि गीतहरू है। सो त्यस्तो गऱ्यो भने हेर, तिमीले आफ्नो पर्पसलाई नि अलिक फलो गर्छौ है, प्यासन पनि फलो गर्छौ, अनि तिम्रो लाइफै सेट हुन्छ कि। सो त्यही भएर चाहिँ यु मस्ट बी योर सेल्फ है। अनि आज यति भन्दै म यस भिडियोबाट बिदा लिन्छु। सो पटेर बाई।